খালি জাগালা খালি নেই সিউদনি खाली छुल्ठी खाली छगाला खाली ने सुधुनी भरदिउझी लाग्छ गलामा पोते खाली त सुधुनी जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर लान्छौ भने जाउँ हे कान्छा सिउँदो भरेर ओ जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर ओ लान्छौ भने जाउँ हे कान्छा सिउँदो भरेर आमाले भन्थिन् नहेर्नु रूप चाहिन्छ शील स्वभाव मलाई त तिमीले मोहनी लायो मायाको भयो आवास जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर लान्छौ भने लैजाऊ हे कान्छा सिउँदो भरेर ओ जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर लान्छौ भने लैजाऊ हे कान्छा सिउँदो भरेर पहिलो चोटी भयो आज मायाको आभास महसुस गरे जीवनमा मेरो तिमी नै रहिछौ खास जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर ओ लान्छौ भने लैजाऊ है कान्छा सिउँदो भरेर ओ जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर ओ लान्छौ भने लैजाऊ है कान्छा सिउँदो भरेर ओ जान्छौ भने जाउँ हिँड कान्छी साहित्य गरेर ओ लान्छौ भने लैजाऊ है कान्छा सिउँदो भरेर सर यो दुईजना चाहिँ उता कि त्यो क्लास बम गरेर भागेको थियो वाट इज दिस गुरुङ सर के हो तपाईँको चालमाला तपाईँ स्कुलमा के गर्न आउनुहुन्छ मिसहरूलाई जिस्काउन आउनुहुन्छ कि के गर्न आउनुहुन्छ यो लिनुहोस् तपाईँको सस्पेन्सन लेटर तपाईँ वान मन्थको लागि सस्पेन्ड हुनुभयो र अब आफ्नै घरमा गएर आफ्नै श्रीमतीलाई गएर जिस्काउनु होला
खाली छ चुल्ठी खाली छ गाला खाली नै सिउँदोनी भर्दिउँझै लाग्छ गलामा पोते खाली त सिउँदोनी